जय होस्। र जीवनको सार भनेको वास्तव हामी सत्संग गर्ने हो। जीवनमा हामीले अरू केही पनि लिएर जाँदैनौँ, हामीले केही लाने वस्तु पनि छैनन् र हामीले लाने भनेको सत्संग हो। सज्जनसँग रहने, भगवानको चिन्तन स्वरूपमा रहने, भगवानका गुणगान गर्ने। म र जबसम्म म र मेरो भन्ने अभिमान रहन्छ तबसम्म हामी अन्धकारमै रहन्छौँ। जब म र मेरो भन्ने विषय हामीबाट टाढा हुन्छ तब मात्रै हामी म र मेरो भन्ने विषयबाट टाढा भएपछि कसको हुन खोज्छौँ त भन्दा भगवानको हुन खोज्छौँ। र भगवानको जब भइसकेपछि यो संसार हामीलाई तुच्छ लाग्दछ। सबैभन्दा भक्तको सबैभन्दा ठुलो कुरो के भन्दा सत्संग हो। र अर्को कुरा आचरण जीवनको सार हो। आचरणभन्दा ठुलो अरू केही पनि छैन। सबैभन्दा पहिला आचरणमा रहन, आचरणमा बस्न, आचरणमा बाँच्न सिक्नुपर्छ। र अर्को कुरा मानिस जन्मेको सबैले आफ्नो धर्म निर्वाह गरेको हुन्छ। सबैले आफ्नो धर्म निर्वाह गर्छ नि। शरीरको धर्म भनेको जन्मिनु र मर्नु शरीरको धर्म हो। र जन्मिनु र मर्नु मात्रै सबै धर्म होइन। मानिस भएर जन्मिएर गर्ने के त त्यसले भन्दाखेरि सबैभन्दा पहिला भगवानको चिन्तन गर्ने। र जो भगवानको परम दास बन्न चाहने, जसले भगवानको दास बन्दैन त्यो यमराजको दास अवश्यमेव बन्नुपर्दछ। त्यस कारणले गर्दा हामी जीवनमा कहिल्यै पनि यमराजको दास बन्न चाहँदैनौँ, भगवानको दास बनौँ। र सबैभन्दा पहिला हामी नयाँ पुनः सबैभन्दा पहिला म सबैलाई नमन के गर्छु भन्दाखेरि जन्मिन सिकौँ है। सबैभन्दा पहिला हामी जन्मियौँ। जन्मिने भनेको आमाको गर्भबाट जन्मिने मात्रै कुरा होइन। आमाको गर्भबाट जन्मिसकेपछि वास्तव हाम्रो जन्म भनेको भगवानका सत्संग गरेर, कुनै पनि आश्रय लिएर, कुनै पनि धर्ममा जो पण्डित हुन्छ त्यसको नै जन्म नै सबैभन्दा सफलतादायकको जन्म प्राप्ति हुन्छ। सत्संग गर्न त एक नम्बर सबैभन्दा राम्रो सत्संग भनेको चाहिँ सज्जनको सङ्गतमा गएर सबैभन्दा पहिला हामीले के अर्पण गर्ने त भन्दा यहाँ हामीसँग जसरी गएर 5 वटा बलिहरू छन्। सत्संग गर्नको लागि 5 वटा बलिलाई हामीले छोड्नुपर्छ। पहिला जसरी भनिन्छ क्रोध छ, क्रोध भनेको रागो हो। क्रोध रूपी रागोलाई भगवानको मन्दिरमा लगेर जब बलि दिने, भगवानको मन्दिरमा हाम्रो जब शिर लगेर भगवानमा बलि अर्पण गर्ने कि प्रभु मैले क्रोध रूपी रागोलाई भगवानमा अर्पण गरेँ। अब त्यस पछाडि गएर हाम्रो 5 वटा बलि छन्। पहिलो 1 नम्बरमा त क्रोध रूपी बलि भयो। दोस्रो नम्बरमा गएर घमण्ड रूपी भेडो वर्णन गरिन्छ के। घमण्ड भनेको भेडो हो। भेडो लगेर भगवानमा अर्पण गर्ने। अब भेडो पाठो त भने होइन, घमीसँग भएको घमण्ड भनेकै भेडो हो। अब त्यस पछाडि गएर लोभ रूपी बोको भनिन्छ। लोभ रूपी बोको लगेर भगवानमा बलि दिने। त्यस पछाडि गएर ईर्ष्या रूपी हाँस लगेर भगवानमा बलि दिने। अनि विषय रूपी कुखुरा लगेर भगवानमा बलि दिइसकेपछि भगवानको चरणमा जो पर्न बल्ल योग्य हुन्छ, जो योग्य भइसकेपछि गएर अब सबैभन्दा पहिला सत्संग भनेको के त भन्दा सज्जनसँग सतमा सचते चित्त र आनन्द स्वरूप म र मेरो भन्ने संसार विषयदेखि टाढा भएर यो सबै भगवान प्रति हो। भगवानका हामी हौँ र हामीलाई भगवानले हामीलाई के दिएको छ भन्दाखेरि सबैभन्दा पहिला ज्ञान र विवेक दिएको छ। अब जसरी एउटी गौमातासँग ज्ञान मात्रै हुन्छ, विवेक हुँदैन। जङ्गलमा जान्छन्, जङ्गलमा गएर सारा घाँस चरेर आउँछन्। घाँस चरेर आइसकेपछि गएर आफ्ना बाछालाई ल्याएर आफ्नो स्थानबाट अमृत रूपी दूध पान गराउँछिन्। आफ्नो सेवकलाई दूध दिन्छन्। परन्तु त्यो सानो बाछो छ, त्यो बाछोलाई एक मुठी हरियो घाँस हालिदियो भने के गर्छिन् भन्दा आफै लम्केर खान्छन्। गौमातासँग ज्ञान छ तर विवेक छैन। हामीसँग ज्ञान पनि छ र विवेक पनि छ।
ज्ञान र विवेक भएको कारणले गर्दाखेरि हामीलाई मानिस बनिन्छ र त्यस कारणले गर्दा ज्ञान र विवेक नभएको मानिस हुँदैन र ज्ञान र विवेक बिनाको मानिस त नराधम भनिन्छ। नरमा अधम। यो आमाको गर्भबाट जन्म लिनु र आमालाई दुःख दिनु मात्रै जीवनको सहार मानिन्छ र सबैभन्दा पहिला सत्संगले के वर्णन गर्छ भन्दा म को हुँ, म किन आएको, पहिला म को हुँ भन्ने चिन्नु पर्यो। म को हुँ त? विषय रूपीको संसारको आसक्त हुँ, एउटाको छोरो हुँ, एउटाको श्रीमान हुँ, एउटाको बाबा हुँ कि को हुँ त? म भन्ने बित्तिकै को हुँ त भन्दाखेरि यो संसार होइन, न पत्नी हुन्, न बाबुआमा हुन्, न छोरो हो, यो संसार केही पनि होइन। हो के त भन्दाखेरि सत्य स्वरूप हो। जसरी आत्मा ईश्वर हो, ईश्वरको हामीले चिन्तन गऱ्यौँ भनेदेखि यो नाशवान शरीरको कुनै पनि आवश्यक छैन। यो शरीरलाई त हामीले एक दिन लगेर अवश्य अग्निमा लगेर दाह संस्कार गराउँछौँ। जली बङ बङी अनेक प्रकारले गएर खरानी भएर यो शरीर उडेर जानेवाला छ। पञ्चतत्त्वको शरीर हो, पञ्चतत्त्वमै गएर मेल हुन्छ र त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला भगवानमा चिन्तन रहने र हाँसेर मर्न सिक्ने के जीवनको सार भनेको यही हो। जस्तो सत्संगले के सिकाउँछ त भन्दा हाँसेर मर्न सिकाउँछ। जसरी रावण र वृत्तासुरको कुरा गर्ने भने रावण कसरी रावणको मृत्यु भयो र वृत्तासुरको मृत्यु कसरी भयो त भन्दाखेरि रावण रोई रोई रावणको मृत्यु भयो। भगवान परमात्माको हातबाट मृत्यु भए तापनि उसको रोई रोई नै मृत्यु भएको थियो। हिरण्यकश्यपको मृत्यु रोई रोई भएको थियो। तर आज वृत्तासुर महाराजको मृत्यु भने हाँसी हाँसी भएको थियो। वृत्तासुरले प्राण जान लागिरहेको बेलामा के भनिरहनु भएको थियो त भन्दा जसरी गएर घोषलामा अथवा गुणमा बसेका चराहरू कति बेर आमा आउनुहोला र मैले चारो खाउँला भनेर जसरी आमुख भएर बसिरहेका छन्, त्यस्तै प्रकारले बसेको छु हे प्रभु। म यो संसार भवरूपी सागरबाट हजुरको चरणमा म कहिले आउन पाउला। जस्तो प्रकारले गएर विदेशमा गएका पति आउँदा मैले कुन वचनले मेरो पतिको स्वागत गरौँला, सत्कार गरौँला भनेर विदेश गएका पति जसरी प्रेमिका घरमा जसरी बसिरहेकी छिन्, त्यसै गरी प्रभु म हजुरको चरणमा कहिले परौँला। मलाई यो संसार भवरूपी सागरबाट छिटोभन्दा छिटो लानुहोस् प्रभु। म हजुरको दास हुँ, म हजुरकै चरणमा पर्न चाहन्छु। यो संसार विषय रूपी आसक्तले मलाई सधैँ छोपिरहेको छ, तानिरहेको छ र प्रभु म संसारको हुन आँटिसकेँ। मलाई अरूको बन्नु छैन। म प्रभु हजुरकै बन्छु, हजुरकै चरणको दास बन्छु, हजुरकै गुणनगान गर्छु भनेर जसरी वृत्तासुरले प्राण त्याग्नु भएको थियो त्यस्तै प्राण त्याग्न सकियोस्, हाँसेर मर्न सकियोस्। जीवनको सत्संगको भाव भनेको यो हो र जीवनको सत्संग भनेको पनि यो हो। हामीले अन्य केही पनि गर्न सक्दैनौँ। हामीले गर्न सक्ने यो अनेक प्रकारका व्यवहारहरू छन्। जसरी गएर 25 वर्षसम्म हामीले के गर्ने त भन्दा ज्ञान प्राप्ति गर्ने, पढ्ने, सत्संग गर्ने, भगवानका गुणगान गर्ने र ज्ञान प्राप्ति गरिसकेपछि जब 25 वर्षबाट हामी 50 वर्षमा प्रवेश हुन्छौँ नि, 50 वर्षमा यो 25 वर्षको अवधि गृहस्थी अवस्थामा रहने। गृहस्थी धर्म भनेको सबैभन्दा ठुलो धर्म हो, कुनै सानो धर्म होइन गृहस्थी धर्म। गृहस्थी धर्ममा हामी रहिसकेपछि सानोमा भुसुनु र ठुलोमा हात्ती पाल्न सक्छौँ। प्राण सबैको प्राणदान दिन सक्छौँ। अन्नदान दिनु कसैलाई जब प्राणदान दिनु योभन्दा ठुलो दान अरू केही होइन। र अर्को कुरा हामीले सधैँभरि जीवनमा दान गर्नुपर्छ। के दान गर्ने त भन्दाखेरि जसरी सत्संग रूपी दान भनेको हामी भगवानका गुणगान गरिरहेका बेलामा आनन्दले बस्नु भनेको के दान हो भन्दा समयको दान हो। भगवानका गुणगान श्रवण गरिरहेका बेलामा हामी चुप्प लागेर बस्नु नबोल्नु भनेको बाणीको दान हो।
कोही अतिथि आएका छन्, अतिथिलाई भोजन गराउनु भनेको यो प्राणदान भयो, अन्नको दान भयो र मिठो बोली बोल्नु भनेको अमृत रूपी बाणीको दान भयो। सबै हामी दान गर्नको लागि जन्मेका छौँ र दान गरौँ। दान भन्ने बित्तिकै हामी कहाँ पुग्छौँ भन्दा संसारिकमा अनेक प्रकारका हिरा मोती मणि माडी घर गाई जग्गा यस्ता यस्तामा पुग्छौँ। तर वास्तव यी दान भनेका दान होइनन्। हामीले सधैँ नित्य गर्नुपर्ने दान भनेका यी हुन्। यी दानले हामी हाँसी हाँसी मर्न जान्दछौँ र मर्न जन्मेको मर्न हो, यसमा त दुई मत छैन। र जसरी राजा परीक्षित महाराजले गएर सोध्नु भएको थियो, प्रभु मेरो आजका 7 दिनका दिनमा मृत्यु हुँदैछ, तक्षक नाम गरेको सर्पले मलाई डस्दैछ, प्रभु मेरो अब के गरी मुक्ति होला भन्दा सबैभन्दा पहिला सुखदेव स्वामीले भन्नुहुन्छ, महाराज हजुरसँग भएको अभिमान सबै अघि मैले वर्णन गरे चाहिँ सबै मलाई छोडिदिनुहोस्। अनि त्यसको पछाडि गएर भाव हजुरमा जो भाव प्राप्ति हुन्छ नि त्यही भाव हजुरको जीवनको सार बन्नेछ। भगवानको सत्संग गर्न मन लाग्दछ, भगवानका गुणगान गर्न मन लाग्दछ, भगवानमा चिन्तन लाग्दछ। यो सबै केही होइन भन्ने प्रभाव जब सृष्टि हुन्छ तब मात्रै मुक्ति हुन्छ। मुक्ति हुनको लागि के गर्नुपर्दछ भन्दाखेरि संसारिकबाट मर्नु पर्दछ। संसारबाट नमरिकन मुक्ति हुँदैन। यो संसारले त हामीलाई बन्धन रूपीले बाँधेको छ। जसरी गएर भन्नुहुन्छ, जब एकजना पण्डितजी जब व्यासजी महाराज बनारसबाट गुरुले भन्नुभयो, ए शिष्य तिमीले अब ज्ञान प्राप्ति गर्यौ, जाऊ तिमी यहाँबाट गाउँमा जाऊ, गाउँमा गएर भगवानलाई सत्संग स्वरूपमा राख, भगवानका चिन्तन गर, भगवानका गुणगान गर र तिमीले गएर अन्धकारमा परेका प्राणीहरूलाई ज्ञान रूपी प्रकाशले पूर्ण गराऊ भनेर पठाउनु भयो। नभन्दै पण्डितजी आउनुभयो। आइसकेपछि कथा वाचनहरू गर्न लाग्नुभयो। कथा वाचन गर्दै गर्दै जाँदाखेरि एक ठाउँमा पुराण भन्न सप्ताह भन्न जानुभएको थियो। भक्ति रूपी गङ्गामा गोता मार्नको लागि भक्तहरू आएका थिए। त्यसै बखतमा त्यहाँ एउटा पिञ्जडामा सुगा रहेछ। सुगाले पण्डितजीले भन्नुभयो, सत्संग गर्नु, भगवानका गुणगान गर्नु, भगवानका कीर्तन गुणगान गर्नु, श्रवण गर्नु, मनन गर्नु, स्मरण गर्नु, भवरूपी सागरबाट पार हुन्छ भनेर पण्डितजीले बारम्बार भन्दै जाँदा सुगाले पनि के विचार गर्यो त भन्दा, अब म यो पिञ्जडामा त मलाई थुनेर राखेका छन्, अब मेरो मुक्तिको आश्रय के होला त पण्डित महाराज गुरुदेव व्यासजी भनेर सोद्धाखेरि जब व्यासजीले भन्नुहुन्छ, हेर्नुहोस् सबैभन्दा पहिला सत्संग गर्नुहोस्, भागवत श्रवण गर्नुहोस्, श्रवण गरेर पुग्दैन मनन गर्नुहोस्, मनन गरेर पुग्दैन ध्यान गर्नुहोस्, तपाईको अवश्यमेव मुक्ति हुन्छ भन्ने। जब श्रवण गरिसकेपछि सुगाले पनि त्यही गर्यो। दिनभरि व्यासजीले श्रवण गराउनुहुन्थ्यो, श्रवण गर्नुभयो। त्यस पछाडि गएर मनन गर्नुभयो। त्यस पछाडि गएर स्मरण गर्दै जाँदा आज 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन 6 दिन 7 दिन भयो। पण्डितजी महाराज बिदा हुन लागेको बेलामा सुगाले भन्नुभयो, प्रभु हजुरले भने जस्तै गरेँ, मैले श्रवण गरेँ, हजुरले भनेको मैले सुनेर मात्रै भएन, मनन गरेँ, मननले मात्रै भएन, कीर्तन गरेँ प्रभु, तर मेरो मुक्ति भएन, म के गरौँ भन्दा पण्डितजीलाई साह्रै गाह्रो भयो। त्यस पछाडि गएर प्रभु म गुरुलाई सोध्छु है, मैले यो कुरा जानिन, म गुरुलाई सोध्छु भनेर पण्डितजी गुरु भाटामा जानुभयो। गुरुदेव एउटा सुगाले यस्तो प्रकारले मलाई सोध्यो, मैले बताए अनुसार सबै गर्यो तर उसको मुक्ति भएन, के गर्नु त भन्दा हेर मुक्ति हुनको लागि सबैभन्दा पहिला सत्संग गरेर मात्रै पनि हुँदैन, मर्नुपर्छ भन्नुभयो गुरुदेवले। अनि सुगालाई आएर पण्डितजीले त्यही भन्नुभयो, हे सुगा तपाईले गर्दा मलाई अज्ञान नाश भएर ज्ञान रूपी ढोका खोलो, नमरिकन जब मरिदैन नि तब मुक्ति हुँदो रहेनछ भनेपछि अब सुगाले के गर्यो भन्दा खाना छोडिदियो, जलपान गर्न पनि छोड्यो। जब खाना पानी जलपान सबै त्यागिसकेपछि अब के भयो त भन्दाखेरि उसको त प्राण जान लाग्यो, प्राण पखेरु मात्रै बाँकी छ शरीरमा। जब सुगा पाल्नेले यसो हेरो, सुगा त मर्न लागेको रहेछ, धिक्कार जा, यो बन्धन रूपीमा सुगा मर्यो भने मलाई प्रायश्चित लाग्ने छ,
भन्ने सोचेर सुगा पाल्नेले अब तोपिएर उसबाट पिञ्जडाबाट बाहिर निकालिदिएको थियो। निकालिसकेपछि सुगा भोरोरोरोरो उडेर गएर भगवानको गति प्राप्ति भयो। केले भन्दा सत्सङ्गको प्रभावले र मरिसकेपछि। नमरिकन पनि मुक्ति हुँदैन र मनमा शान्ति हुन्छ सत्सङ्गले, तर मुक्ति हुन चाहिँ सक्दैन। र मुक्ति हुनको लागि कल्पवासहरूको पनि वर्णन गरिएका छन्। भगवानको सत्सङ्ग गरिएको छ, भगवानको चिन्तन गरिएको छ र सबैभन्दा जीवनको सहार भनेको सत्य चित्त आनन्द भगवानमा चिन्तन लगाउने यो संसार विषय हो। विषयलाई त्याग्नु नै जीवनको सार हुन्छ र सत्सङ्ग नै जीवनको आधार हो। हामीले बाँच्ने सत्सङ्गले मात्रै हामीलाई बाँच्न सिकाउँछ। जसरी गएर पुराणले के सिकाउँछ भन्दा जीवन के हो, यो भागवत भनेको के हो त भन्दा हाम्रो जीवन हो। हाम्रो जीवन कसरी चलिरहेछ त? जसरी गएर भागवत भनेकै हाम्रै जीवनमा वर्णन हुन्छन् सबै कुराहरू। जसरी गएर कंस भनेको रावण भनेको घमण्ड भयो, घमण्ड नै रावण हो। कंस भनेको जब अनेक प्रकारका विषय रूपी आसक्तमा रहने, म मेरै हो संसार भन्नु, पापै पाप बढाउनु भनेकै कंस हो। यसकारणले गर्दाखेरि भागवत रूपी नै हाम्रो जीव हो। भागवत कथाले हामीलाई बाँच्न सिकाउँछ। कसरी बाँच्ने त भन्दा सत्सङ्ग गरेर बाँच्ने। अब त्यस पछाडि गएर अर्को बाँच्न के सिकायो त भन्दाखेरि हामीसँग भएका बलि भगवानलाई अर्पण गर्नु पनि सिकायो। अब त्यस पछाडि गएर अतिथि देवो भव, अतिथिको सेवा गर्नु। अतिथिको सेवाले मात्रै पुग्दो रहेनछ, अतिथिको सेवा गरेर मात्रै पुग्दो रहन्छ। अब गर्नुपर्ने परम कर्तव्यहरू बाँचुन्जेल माता पिताको सेवा गर्नु, माता पितालाई कहिल्यै नरुवाउनु, मरिसकेपछि आफू नरुनु। रोएर आखिर हुनेवाला केही पनि रहेनछ। बाँचुन्जेल बाबुआमालाई खुसी राख्नु। जीवनमा माता पिताले के चाहन्छन् त? बाबुआमालाई दिने, छोराले दिने परम धन भनेको के त भन्दा कुनै धन राम्रो बसेर ल्याएर बाबुआमालाई छोराले दियो भन्दैमा माता पिता कहिल्यै प्रसन्न हुनुहुन्न, खुसी हुनुहुन्न। धन कमाएर ल्याएर बाबुआमालाई दियो भन्दैमा पनि खुसी हुनुहुन्न। माता पितालाई प्रसन्न पार्नको लागि अमृत रूपी बाणी, आमा हजुरले के खानुभयो, हजुरलाई भोक लागेको होला, केही न केही त खानुस् आमा, जे खानुहुन्छ म त अवश्य मेवा ल्याइदिन्छु भनेर आमालाई छोराले भनेर आमा खुसी हुनुहुन्न। आमा हजुरलाई केही कुराको आवश्यक छ? आमाले कहिल्यै पनि सन्तानप्रति मेरा छोराले मलाई यो ल्याइदिन्छ भन्ने आसक्तमा हुनुहुन्न, ल्याइदिन्छ भन्ने आश गर्नुहुन्न, मात्रै आश गर्नुहुन्छ अमृत रूपी बाणी। सन्तानप्रति आमा बाउले पाउने, माग्ने, चाहने भनेको अमृत रूपी बाणी दे भने त्यो भन्दा ठुलो संसारमा बाबुआमाको लागि अरू केही हुँदैन। जतिसुकै धन कमाएर ल्याओस्, जतिसुकै सुख ऐश्वर्य ल्याओस्, तर कहिल्यै पनि माता पितालाई सन्तानले सत्मार्गको बाणी दिनुभयो भने यो बाणी बराबर अरू केही पनि फल हुँदैन। र माता पिताको परम सत्कर्म भनेको पुत्रले अमृत रूपी बाणीले पुर्याउनु पर्छ है। अमृत रूपी बाणी भन्दा अरू बाहिर केही पनि छैन। भगवानको सत्सङ्ग गर्ने कसरी त भन्दा यो संसार विषयमा बसेर त हामी सत्सङ्ग गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि यो संसार विषयले त हामीलाई आसक्त, जसरी गएर हाम्रो पञ्चेन्द्रिय, पाँचवटा इन्द्रियहरू हाम्रा साथमा छन्। जसरी राम्रो बास्ना आयो खानामा भनेदेखि नाक कुदेर त्यतैतिर जाँदछ, राम्रो चिज देखो भने आँखा त्यतैतिर आसक्त भएर लोभेर जाँदछन्, अरूले अनेक प्रकारका कुराहरू श्रवण गर्न लाग्यो भने कान त्यतैतिर दौडिन लाग्दछ। त्यो भएको कारणले गर्दा कुनै पनि एकान्तमा कसैले पनि इन्द्रियलाई दमन गर्न नसक्ने गरी, अथवा इन्द्रियलाई कसैले चोर्न दिन नसक्ने गरी, अथवा हरण गर्न नसक्ने गरी जुन गुफादिहरू भए, अथवा कहीँ पनि आनन्दमय भगवानको गुणगान गर्ने जुन कल्प स्थानहरू हुँदछन्, गुफाहरू पनि हुँदछन्, अनेक प्रकारका सत्सङ्ग भवनहरू पनि हुँदछन्। जसरी धेरै धामहरू पनि छन्। जसरी नेपालमा यो नेपाल अत्यन्त पावन नै पावन, धेरै पुण्यले पूर्ण भएको पावन भूमि मानिन्छ। जसरी गएर
बराह क्षेत्रमा गएर अत्यन्त आनन्दले सत्संग स्वरूपमा एकान्त भएर रहेर कसैको पनि आसक्तमा नपरिकन यो संसारमा जसको संसार छ त्यसको त परमात्मा हुँदैन भगवान भन्नुहुन्छ कि जब जसको संसार छ नि त्यहाँ म हुन्न भन्नुहुन्छ भगवान। त्यसकारणले गर्दा संसारभन्दा बाहिर एकान्तको गुफाहरू भए कुनै सत्संग गर्ने स्थानहरू भयो हो यस्तो ठाउँमा गएर जो एकाग्र आनन्द स्वरूपले रहन्छ त्यसलाई नै कल्पवासको वर्णन गरिन्छ। त्यो मात्र नभएर कल्पवासमा त विशेष कुराहरू छन्, अझ कल्पका कुराहरू वर्णन गरिन्छ र सबैभन्दा ठुलो कल्पवास भगवानको एकाग्र स्वरूप भएर भगवानको चिन्तन हृदय रूपीमा भगवानको छवि ल्याएर कसैको पनि असर नपरिकन स्वयं भगवानको चिन्तन गरेर रहने स्थललाई नै कल्पवासको वर्णन गरिन्छ। यो संक्षेप वर्णन हो। आज संसारमा मेरो शब्द पुर्याइदिने अवसर दिएकोमा जुन हामीले केवल संक्षेपले भगवानको चिन्तन यस्तो हो भन्ने मैले वर्णन गरेँ र यो भन्ने अवसर दिएकोमा मैले पनि धेरै धेरै धन्यवाद अर्पण गर्दै यो गुन्जन च्यानलको प्रगति प्राप्ति हुँदै जाओस् र सबैले हजुरहरू सबैलाई म यो अनुरोध गर्दछु गुन्जन च्यानल हजुरहरूले सब्स्क्राइब गरेर हेर्नुहोला र यसमा भक्ति रूपी गंगादेखि लिएर सत्संग रूपी अमृत र भगवानका अनन्य गति सिँढीहरू छन् कि जसरी सिँढी पार गर्दै गर्दै हामी भगवानको गतिमा पुग्छौँ त्यस्तै भगवानको मन्दिरमा पुग्ने यहाँ सिँढी छन्। यो सिँढी हजुरहरूले खोलेर हेर्नुभयो र यसबाट बुझ्दै जानुभयो भने जसरी सिँढीमा चढेर हामी गन्तव्यमा पुग्छौँ माथि पुग्न सक्छौँ त्यस्तै हजुरहरूले माया गर्नुहोला। यसबाट धेरै कुराहरू हामीले प्राप्ति गर्न सक्दछौँ। जसरी गाईको दुधमा घिउ लुकेको हुन्छ तर त्यो घिउ दुधमा देखिँदैन त्यस्तै यसमा पनि घिउ छ, त्यो तत्काल हामीले झट्टै हेर्ने बित्तिकै त दुध मात्रै देखौँला तर घिउमा हामी अवश्य पनि पुग्दैनौँ र त्यसलाई खोज्दै गयो हेर्दै गयो भने हामीले अवश्य मेवा पनि घिउ प्राप्ति गर्नेछौँ। धेरै धेरै धन्यवाद। सबैलाई मनोकामना पूर्ण हुन् भन्दै र आजलाई हामी यो अवसर पाएकोमा हामीले कृतार्थ मानिरहेका छौँ र विशेष गरी भगवानमा प्रेम रहनु, भगवानमा यो बाल्यपनदेखि नै भगवानका गुणगानमा सद्भाव हुन्। सत्संगमा कोही लागेका छैनन्, आज धेरै बाल्यपनदेखि नै भगवानका गुणगान गर्दै भगवानको सत्संग गर्दै जो अतिथि असहायलाई सहयोग गर्दै सहारा दिँदै जस्तो भगवान परमात्मा के चाहनुहुन्छ भन्दा हामीलाई मनुष्य भएर जन्म दिनुहोस् कहाँ त भन्दाखेरि पावन भूमि नेपालमा। त्यसमा पनि आज स्वयं भगवान कृष्ण गण्डकीले सुशोभित हुनुभएको काली गण्डकी सन्निधिमा रहनुभएको देवघाट पावन भूमिमा रहनु भएर सबैको हृदयलाई आनन्दमय बनाउँदै भगवानको गुणगान गर्दै अज्ञान रूपी पापलाई भगवानका नाम रूपी आधार लिएर संसार विश्वभरि नेपालभरि घुमजास जस्ता सुकै ठाउँमा पनि अनेक प्रकारका दुर्गम स्थलहरूमा पुगेर सुगम स्थलहरूमा पुगेर ज्ञानी हुन् अथवा ध्यानी हुन् अथवा मूर्ख हुन् तिनलाई पनि यो सत्संग भनेको त यस्तो हो। यसले हामीले भोलि जीवनमा केही न केही प्राप्ति गर्नुपर्दछ। हामी केही कमाउनको लागि आएका छौँ त्यत्तिकै आएका होइनौँ भनेर सारा सबैका आँखा खोलेर सबैको अज्ञान हटाएकोमा म धेरै धेरै कृतार्थ छु। गोविन्द घिमिरेलाई हामीले उहाँको जीवनमा सुख समृद्धि परिपूर्ण होस् र सन्तानहरूमा पनि सुख समृद्धि होस् भन्दै धेरै धेरै धन्यवादको साथमा भगवान सधैँ बाणीमा अमृतको बाणी रहिरहोस्, सरस्वती माताको वास होस् भन्दै जय श्री राधे।